आज चाहिँ यो सबै प्रोडक्ट्सहरु चाहिँ म तपाईहरुसँग अनबक्स गरेर हैन लगाएर पनि देखाउँछु अनि मलाई मन पर्यो मन परेन के कसो हो सानोतिनो रिभ्यु पनि गरौँला हैन। Hello everyone, namaste, welcome back to my channel once again. I hope you guys are doing good. So आजको भिडियोमा चाहिँ म के गर्न गइरहेको छु भन्नुस् त, you guys already know unboxing है। Well, nothing new हैन, अनबक्स म तपाईहरुसँग गरि नै रहन्छु हैन। कतिवटा प्रोडक्ट तपाईहरुको छेउमै अनबक्स गर्छु, कतिवटा अनबक्स गरिसकेर देखाउँछु, तर पनि जति पनि सानो ठुलो जे पनि म किन्छु तपाईहरुसँग शेयर गर्दै आइरहेको छु है। सो आज चाहिँ यो सबै प्रोडक्ट्सहरु चाहिँ म तपाईहरुसँग अनबक्स गरेर हैन लगाएर पनि देखाउँछु अनि मलाई मन पर्यो मन परेन के कसो हो सानोतिनो रिभ्यु पनि गरौँला हैन। इन डेप्थ चाहिँ जान्दिन हैन, किनभने मलाई पनि मेकअपको बारेमा त्यति साह्रो थाहा छैन। म पनि स्लोली बिस्तारी के हो कसो हो भन्दै एक्सपेरिमेन्ट गरि हिँड्दिछु है। अनि यो तीनटा प्याकेज चाहिँ यो दुईटा चाहिँ मैले अमेजनबाट किनेको अनि फर्स्ट टाइम हो मैले अमेजनबाट है कुनै मेकअपको प्रोडक्ट्स किनेको भनेर हैन। अनि किन किनेको त्यो चाहिँ म अहिले तपाईहरुलाई यो खोल्दै गर्दा भन्छु है। अनि यो पुच्चे छ मेरो प्याकेज यहाँनिर नाइकाको। आइ एम रियली एक्साइटेड फर दिस वान। आई होप इट्स गुड हैन। म सेटिस्फाई चाहिँ हुँ यो प्याकेज खोलेर यो प्रोडक्टहरु लगाउँदा चाहिँ। प्लिज बी गुड ओके, प्लिज है, प्लिज। फर्स्टमा चाहिँ अमेजनको प्रोडक्ट्स खोलौँ है। सो दुईटा छ मेरोमा अनि यो खोलौँ पहिला। मलाई फेरि अनबक्स गर्नु चाहिँ पुरै आउँछ, कहिले पनि राम्ररी अनबक्स गरेको छुइनँ त मैले। अनि यस मैले भन्दै थिएँ नि है मैले किन चाहिँ किनेको भन्दा मलाई एकदम जरुरत थियो के को भन्नुस् त, कन्सिलरको है। म चाहिँ अहिले हालैमा चाहिँ कन्सिलर चाहिँ तपाईको यो मेबेलिनको लाउँदैछु हैन। अनि मैले यो लाउँदै थिएँ, यो पनि सकिनु आँटेको छ क्या। अनि यो चाहिँ हो तपाईको मेबेलिनको 20 सैंड भन्ने शेड हो। यो दुईटा नै सेम शेड हो है। मैले यही युज गर्दै थिएँ अनि यो चाहिँ सकिनु लाग्यो नि त मेरो यो। अनि यसपालि चाहिँ वाक्कै भयो क्या मेबेलिन, वाक्कै भएर चाहिँ मलाई एउटा डिफ्रेन्ट मन परिरहेको थियो। खोइ अब के किनौँ कस्तो किनौँ भइरहेको त हुँदा चाहिँ मैले यो एउटा LOrealको इन्फ्यालिबल भन्ने यो कन्सिलर मैले किने हैन। यो फुल कभरेज छ हैन यो। अनि तर के भयो भन्नु त, शेड चाहिँ मैले अलिकति गल्ती मगाएँ होला, अलिकति डार्क रहेछ, तर केही हुँदैन, ठिकै छ है। सो यसलाई म हल्का फुल्का मिक्स गरेर यताउता गरेर लगाइहाल्छु है। या भनिहालेँ मैले LOrealको इन्फ्यालिबल फुल कभरेज कन्सिलर है। अनि यो चाहिँ मैले किन किनेको अमेजनबाट भन्नु त, मैले नाइकामा हेरेँ हैन। अनि मैले मिन्त्रामा त चेक गरिनँ, नाइकामा हेर्दाखेरि चाहिँ यसको दाम चाहिँ धेरै नै थियो क्या। मतलब 10% हो कि कति पर्सेन्ट मात्रै अफ थियो। मैले कति कार्डमा राखिरहेको थिएँ हैन, अझै घट्छ होला भनेर, तर घट्दैन। अनि मलाई के मन आएर चाहिँ मैले ठक्कै अमेजनमा पनि यसो हालेर हेरेको थिएँ भरे चाहिँ यसमा कति थियो, यो यसको मार्क प्राइस चाहिँ कति हो भन्नु त 849 हो यसको मार्क प्राइस हैन। बट देन के भयो भने पछि चाहिँ यसको चाहिँ मैले फेरि कहिलेतिर हेर्दाखेरि चाहिँ घटेर अलमोस्ट 45% जस्तो घटिरहेको थियो क्या। त्यहाँदेखिको चाहिँ मैले छिटो जेसुकै होस् भनेर चाहिँ मगाएको थिएँ। सो लेट्स सी, यो अलिकति डार्कर सेड रहेछ। यसमा तीनटा सेड छ हौ। यो चाहिँ कुन चाहिँ सेड हो भन्नु त 314 हो आई थिङ्क, 314, 312 र 316 आई डोन्ट नो कति छ। म हेऱ्यो मुनि लेखिदिन्छु है। बट यसमा चाहिँ 3 सेड्स छ है। सो लेट्स ट्राई दिस वान। फर्स्ट टाइम हो मैले यसरी केही कुरा अनबक्स गर्नु साथै ट्राई गरेको हैन। अनि मैले चाहिँ के गरेको छु भने त मेरो स्किन केयर गरेको छु हैन। अनि आई स्याडो मात्रै लगाइरहेको छु अनि यो कन्सिलर लगाएर हैन, अरू के यहाँ प्रडक्ट छ त्योहरू लगाउनु पर्यो भनेर मैले आई मेकअप मात्रै गरिरहेको छु। अर्को चाहिँ नि आज नि म यो कन्सिलर चाहिँ आई वान्ट टु ट्राई दिस कन्सिलर विथ दिस ब्रस क्या। यो मैले अस्ति नै प्याकको ब्रस किनेको थिएँ नि, यो ब्रसले चाहिँ ट्राई गर्छु। मैले यो ट्राई गरेकै छुइनँ क्या, युज गरेकै छुइनँ। त्यही छु मान्छे के भएको चाहियो भन्ने किन्छु कि त्यहाँदेखि चाहिँ थन्कै राख्छु, खै के हो यस्तो आदत छ तपाईँहरूको। मेरो चाहिँ के खाले आदत हो। सो आज चाहिँ आइएम गोइङ टु युज दिस प्याकको कन्सिलर ब्रस है, 219 हो है कन्सिलर ब्रस। लेट्स ट्राई, आइएम एक्साइटेड हो। मैले कहिले ट्राई गरेको छुइनँ नि त यसरी हैन। फर्स्टमा चाहिँ लेट मी swatch it for you guys, okay? This is nice. हेर्नु न ठुलोपट्टि है। आइएम सो सरी है, मलाई यस्तो देखाउनु साँच्चै भनेको आउँदैन। सो आँखा देख्दिनँ त म त साँच्चै भनेको। हेर्नु कस्तो ब्लर देखेको यत्तिकै डिस्टेन्समा पनि, आँखा खराब भइसकेको छ। ओके बेसी नबोलौँ होला, लेट्स ट्राई। देख्नुहुँदैछ होला है।
लेट्स ट्राई या अब अलिकति प्रडक्ट कन्ट्रोल गर्ने कति लगाउने के लगाउने यो चाहिँ लगाउँदै गएपछि थाहा हुन्छ नि त यो त फुल कभरेज भनेको छ है लेट्स सी है त ओके यसलाई चाहिँ यु हेभ टु ड्याब होइन एकछिन अलिकति साह्रो पऱ्यो मलाई हो रहेछ हौ फुल कभरेज भनेको चाहिँ हो रहेछ है साँच्चै फुल कभरेजै हुँदो रहेछ अनेस्टली के भयो भने त मलाई आई लाइक इट सेड पनि ओके मतलब त्यस्तो उयो पनि छैन त्यो ड्रास्टिक डिफ्रेन्ट पनि छैन होइन हेर्नु त टु बी अनेस्ट आई लाइक इट यो मेबेलिनको यसको फुल कभरेज चाहिँ मलाई लाग्थेन अब आई थिङ्क तपाईँहरूलाई चाहिँ अब लाग्नु पनि सक्छ होइन कतिजनाले युज पनि गरिदिएला तर मेरोमा चाहिँ अब यसले त्यस्तो कभरेज चाहिँ दिन्थेन क्या बट दिस वान लरियलकोले चाहिँ मजाले दियो ओके आई रियली लभड दिस कन्सिलर है यसलाई चाहिँ म नि 10मा 10 नै दिन्छु मलाई मन पऱ्यो क्या आई थिङ्क मैले अहिलेसम्म त्यो फुल कभरेज भएको फाउन्डेसन यो के भन्छ कन्सिलरहरू नलगाएर होला अहिले त्यो कभरेज पाउँदाखेरि चाहिँ मलाई एकदम मन पर्यो आई लाइक इट ओके जाऊ यो भयो अनि अर्को कुरा चाहिँ के भयो भने अनि ब्रस पनि मलाई मन पर्यो एकदम सफ्ट एकदमै सफ्ट है मजाको त्यो हुन्छ नि कतिवटा मेरो स्विस ब्युटीको छ नि त्यो पनि नट ब्याड तर त्यो स्विस ब्युटीको चाहिँ के हुन्छ भने त अलिक यसो गरेर ड्याप गर्छ नि त्यो चुप्छ क्या सो यो भयो तपाईँको प्याकको ब्रस अनि लरियल 10मा 10 दिन्छु दुईटालाई है मलाई खुसी लाग्यो सो अब अर्को प्याकेज खोलौँ है यो पनि हो तपाईँको एमाजोनबाट है यो चाहिँ एकदम सस्तो है यो चाहिँ हो तपाईँको ब्लस सो मैले कतिचोटि आई थिङ्क भनेको छु होला मेकअपको भिडियोहरू होइन लाइक गेट रेडी विथ मीहरू गर्दाखेरि चाहिँ मलाई क्रिमी के भन्छ ब्लस एकदम मन परिरहेको छ भनेर होइन अहिले लाएको छुइनँ मैले एक्सपिरियन्स गरेको छुइनँ कस्तो हुन्छ के भन्छ मलाई पुरा इच्छा थियो है अनि त्यही भएर चाहिँ मैले एउटा अलिकति सस्तो किनेर चाहिँ ट्राई गर्नु मन परेको थियो सो अनि सस्तोमा चाहिँ मैले यो इनसाइडको देखेको होइन यो ब्लसर सो यो मैले मगाएको थिएँ इनसाइडको यो चाहिँ हो तपाईँको 80 रुपिस मात्रै हो यो है सो यो चाहिँ मैले कुन चाहिँ कलर किनेको कुन चाहिँ सेड किनेको छु भने त 06 किनेको छु मैले होइन यसमा पनि कतिवटा थियो है बट हेर्नु त ढुँडी आएछ सी देख्नु भयो ढुँडी आइरहेको छ यसलाई त यसरी पुस्नुपर्छ अन्त मात्रै लगाउनुपर्छ है तर मैले नि यो ब्लस लगाउनुभन्दा अगाडि चाहिँ म अलिकति काउन्टर गरिहाल्छु ल आज नयाँ प्याककोले नै गर्छु है भेरी नाइस ब्रस हो कस्तो मन पर्यो मलाई सो यो भयो तपाईँको काउन्टर भयो अब चाहिँ आई युज दिस भन्नु के इनसाइडको यो 06 सेड होइन क्यारामेल तर यसलाई चाहिँ नि पुच्छौँ ल पहिला किनभने त ढुँडी आइरहेको रहेछ फर्स्टमा चाहिँ आई स्वाच इट फर यु गाइज है कस्तो छ भनेर मलाई यो सेडको पनि मन परिरहेको थियो क्या थिएन नि त मेरोमा आई डोन्ट इफ यु गाइज क्यान सी द प्रपर कलर अर नट ड्यु टु दिस लाइट हो यस्तो खाले कलरको छ है सो अब यसलाई चाहिँ कसरी लाउनु मलाई थाहा पनि छैन त आई रियली डोन्ट नो यो क्रिमी ब्लस चाहिँ कसरी लाउँछ भनेर हातले लगाउँ ल पहिला यति लगाउँ ल पहिला लेस इज मोर है सो लेट मी ट्याप दिस वान मलाई लाउनु आउँदैन होला हौ यो मैले अब अलिकति हेरेर प्र्याक्टिस गर्नु पर्ला यार अनेस्टली गाइज आई रियली डोन्ट ल बट देन ब्लेन्ड त ठिकै प्रकारले नै भयो त्यस्तो नराम्रो पाराले त भएन साह्रो त परेन ब्लेन्ड गर्नु प्लिज डोन्ट जज मी है म आइएम नट एक्सपर्ट है एक्सपर्ट चाहिँ छुइनँ म मेकअप गर्नुमा यत्तिकै मलाई जस्तो म गर्छु त्यस्तै खाले मेकअपहरू देखाएको है तपाईँहरूलाई आई लाइक इट नट ब्याड अब 80 रुपिसमा इनसाइडले दिएकै हो कलर पनि मलाई एकदम मन पर्यो होइन मेरोमा नभएको कलर एन्ड अल्सो के भन्छ यो ब्लेन्ड पनि मजाले नै भयो त्यस्तो मलाई साह्रो परेन होइन ब्रसले भन्दा आज हातले मजाले ब्लेन्ड गऱ्यो भने अझ राम्रो लाग्यो क्या मलाई सो कलेज गोइङ गर्ल एभ्री डेहरूको लागि चाहिँ अब यो इनसाइडको अफोर्डेबल मलाई राम्रो नै लाग्यो होइन नट ब्याड है त सो अब लेट्स अनबक्स नाइकाको है त म अलिक आँखा देख्दिनँ कि त्यही भएर चस्मा लगाइहाल्नुपर्छ हो सो यो भयो तपाईँको इनसाइडको लेट्स किप दिस वान असाइड है अब नाइकाको खोलौँ है सो यहाँ चाहिँ छ मेरो एकदमै के भन्नु अब यो ड्रिम प्रडक्ट भनौँ न
हुन त अब ड्रिम प्रडक्टहरू त मान्छेहरूको त केहरू हुन्छ हो तर मेरो चाहिँ अब सानो तिनो छ बट इट्स माई ड्रिम प्रडक्ट Let's open. I'm excited for the please be good ल प्लिज है प्लिज मलाई पैसा खर्च गरेको अनुसार चाहिँ नि राम्रो होस् है ओके लेट्स ओपन दिस राम्रै देख्यो त है हेर्नु त हो राम्रै देख्यो मन पर्यो नट ब्याड ज्यादा 80 रुपियाँको अब कहाँ अब हाई एक्सपेक्टेसन राख्नु होइन हेर्नु न कस्तो इत्रो छ टाइनी फाइनली सनामे बट एल्फको वाउ ब्राउ जेल के भएको होला है तपाईँलाई थाहा छ होला जसले मेरो मेकअपको भिडियोजहरू हेर्नुहुन्छ तपाईँहरूलाई थाहा होला मैले एल्फको यो वाउ ब्राउ जेल चाहिँ को बारेमा कति के भन्यो होइन बेसी त भनेको थिइनँ होला है अस्ति नै त्यो मेरो त्यो के भन्छ कुन चाहिँको एसेन्सको त्यो ब्राउ जेल किन्दाखेरि चाहिँ अलिक डिसपोइन्ट भएको बेलामा चाहिँ मैले भनेको थिएँ होला यसको बारेमा तर आई वान्टेड टु ह्याभ दिस वान कहिलेदेखिको लङ टाइमदेखिको चाहिँ मैले यसलाई कार्टमा हालेको हेर्दै बट दिस टाइम चाहिँ मैले कतिमा किन्यो यो राम्रो अफर भेटाएको थिएँ र मैले किनेँ के पो थियो के अफर थियो 7 त्यो दिनको लागि मात्रै थियो अनि मजाले घटेको थियो यसको प्राइस होइन सो त्यति बेला चाहिँ मैले यो र यो ठ्याक्कै यो अर्को चाहिँ के मैले बताएकै छैन यो चाहिँ हो तपाईँको के ब्युटीको क्रिमी ब्लस है यो वाला होइन यो र यो चाहिँ मैले त्यति बेला 12 बज्नु आँट्दाखेरि होइन चाहिँ त्यति बेला इमेल देखेको थिएँ खासमा मैले नाइकाबाट आएको होइन 7th के अफर लागिरहेको थियो त्यति बेला चाहिँ मैले चान्समा डान्स हालिदिइहालेको बेलुका किनेर हो सो यसको प्याकेजिङ इज सो क्युट हो इत्रोपट्टि होइन देख्नुभयो स्विट छ होइन मजस्तै अनि के ब्युटीको पनि हेरिहाल्नुहोस् यो पनि इत्रोपट्टि छ क्युट छ खुसी भयो भने चाहिँ म यसरी खुसी हुन्छु नि फेरि खै त हौ यस्तो छ नि त हेर्नु न यो ननिस्केको यो वाला How cute is this? Oh my god, this is so cute. हेर्नु न के भएकोले म नानी हेर्छु म तर म यस्तै हो साँच्चै भनेको यस्तै हो तपाईँहरू सामने चाहिँ नदेखाएको कि तर म यस्तै हो तर मलाई नि यो बिर्सिसक्यो सेडहरू होइन मैले यो सेड के पो ब्राउन न्युट्रल ब्राउन होला दुईटो के त्यस्तो लाग्यो आँखा देख्दिनँ म हेर्नु न यस्तो सानो लेखेको छ खोइ हो न्युट्रल ब्राउनै हो आई राइट इट डाउन हो कि होइन भनेर फेरि फोनमा हेऱ्यो भने फोनबाट नै खिचिरहेको छु हो उयो हुन्छ सो यो चाहिँ हो ब्राउ जेल आई होप यो कलर चाहिँ मैले राम्रो नै मगाएको छ ल लेट मी वाच इट हियर यस मैले लगाउने टाइपको कलरै छ आई लाइक इट लेट्स ट्राई ओके आइ एम एक्साइटेड तर नि मलाई यो पनि लगाउनु आउँदैन है सो मैले बनाएको छु न आइब्राउ हो यसले नै गरौँ ल कस्तो चाहिँ हुने रहेछ यो चाहिँ नि यस्तो पकाउनु लाग्यो होला हौ सरी हेर्नु नि एक्साइटेड भएको यस्तै हुन्छ मैले सोचेको जस्तो प्रडक्टहरू आइदियो भने नि I'd be so happy. Isn't it amazing? I love it. I love it. I swear I love it. I'm so happy. Check this out. मैले पनि हेर्नु पर्यो नि त्यही भएर चस्मा लगाएको I love it. So instant. मैले पहिला नै किन बिचमा त्यो मैले पैसा खर्च गरिसकेँ कि आइ एम सो ह्याप्पी विथ दिस वान अल्सो है यसको ओरिजिनल प्राइस चाहिँ मलाई याद छ नहेरे पनि हुन्छ मैले 490 हो यसको ओरिजिनल प्राइस है तर आई गट इन लेस प्राइस है हेर्नु त कस्तो फास्ट भयो एकैछिनमा वाह यु आर माई फेभरेट अब होइन म तिमीलाई छोड्दिनँ ओके यो एल्फको वाउ ब्राउ जेलले त मलाई ह्याप्पी बनायो है सो अब चाहिँ के ब्युटीको टर्न है के ब्युटीको प्रडक्ट पनि मैले कहिले लाग्छ एटलिस्ट एल्फको त मैले लगाएको छु के पो लगाएको छु मैले एल्फको होइन आइलिड प्राइमर लगाएको छु मैले होइन के ब्युटीको चाहिँ मैले केही पनि युज गरेको छुइनँ अनि फर्स्ट टाइम एभर आइ एम युजिङ समथिङ फ्रम दिस ब्रान्ड है सो यो हो तपाईँको के ब्युटीको क्रिमी ब्लस होइन अनि यसको प्राइस चाहिँ 799 हो है तर मैले यो 600 समथिङमा किनेँ होइन यो त मैले एक्सपेन्सिभमै किनेँ मैले यत्रो दामको ब्लस जिन्दगीमा लगाएको छुइनँ
साँच्चै भनेको है त साँच्चै भनेको यो चाहिँ मैले लगाएको छुइनँ हो हेर्नु न कस्तो क्युट कुच्चे रहेछ म जस्तै के भएकोलाई म ओके डर लाग्छ फेरि नहेर लाउनु सो यसको प्याकेजिङ पनि मलाई एकदम क्युट लाग्यो अनि भित्रको कन्टेनर पनि ओभरै क्युट लाग्यो मलाई यस्तो सानो सानो कुरो यस्तो मनपर्छ नि त होइन अनि यस्तो रहेछ भित्र चाहिँ अब यसलाई चाहिँ निकाल्नु पर्यो हो लेट मी स्वाच इट फर यु गाइज होइन पहिला त अब कन्जुस नगरिकन तपाईँलाई स्वाच गरेर देखाउनु पर्यो होला हो सो यो छ तपाईँको कलर ए देख्यो तपाईँहरूले वेट हो कि लेट मी फोकस इट हियर ए यस्तो कलरको छ हो यो पनि ब्ल्यान्ड त मजाले हुँदो रहेछ त हौ है ए होइन त नाइस नो सो लेट मी ट्राई इट है या होइन त्यो अघिको भन्दैसँग अलिकति डिफ्रेन्ट सेड रहेछ यो ओभरै कम्ती लाउनु पर्ने रहेछ यो चाहिँ तपाईँहरूले देखेन कि राम्ररी आई नो द्याट तर यसलाई चाहिँ एकदमै कम्ती लाउनु पर्ने रहेछ यसको पनि मजाले नै ब्लेन्ड भएको होइन सो दिस साइड इज के ब्युटी अनि दिस साइड इज इनसाइड होइन अनि यो दुईटैमै कम्पेयर गर्नु हो भने चाहिँ अभियसली अब कम्पेयर त म गर्नु सक्दिनँ किनभने यो भयो तपाईँको 799 यो भयो तपाईँको 80 रुपिज होइन तर मलाई इनसाइडको सेड चाहिँ एकदम मन पर्यो है अब मैले चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ यो क्रिमी ब्लस चाहिँ कसरी लाउनु पर्ने पर्फेक्ट बनाउनुको लागि होइन हुन त पर्फेक्ट त कुनै कुरो पनि हुँदैन तर अलिकति बेटर देन वाट आई डिड टुडे होइन सो आइ एम ह्याप्पी विथ बोथ द प्रडक्ट्स होइन तर इनसाइडको झन् बेसी मलाई मन पर्यो किन यो सेड भएर क्या आई रियली लभ इट है सो यो थियो मेरो दुईवटा नाइकाबाट ड्रिम प्रडक्ट्स होइन कहिलेदेखिको यो भनौँ न स्पेसली अनि यो सबै मध्येमा चाहिँ आइ एम रियली ह्याप्पी विथ माई वाउ ब्राउ जेल एल्फको है त इभन इफ यु आर लुकिङ फर अ नाइस ब्राउ जेल गो फर दिस इज इन्स्ट्यान्ट साँच्चै भनेको ओभरै इन्स्ट्यान्ट सो द्याट्स अल है सो मेरोमा कतिवटा प्रडक्ट्स छ 4टा प्रडक्ट्स छ 2टा फ्रम एमाजोन 2टा फ्रम नाइका होइन अनि यो 4टा मध्येमा चाहिँ सबसेभन्दा बेस्ट प्रडक्ट चाहिँ मलाई एल्फको है हुनु पनि यसलाई मैले कहिलेदेखिको आँखा गाडिरहेको थिएँ बट दिस मेड मी रियली ह्याप्पी आइ एम रियली सेटिस्फाइड विथ दिस प्रडक्ट है त अनि आई विल सजेस्ट यु गाइज अल्सो है सो द्याट्स अल है सो मोटामोटी मलाई मेरो यसपालिको यो मेकअप प्रडक्ट्सहरूमा सबै प्रडक्ट्स चाहिँ मन पर्यो होइन त्यस्तो केही त्यो खिन्न हुने या नमन पर्ने त्यो मेरो पैसा वेस्ट भयो भन्ने चाहिँ मलाई एकदमै भएन होइन अनि यो मध्येमा चाहिँ म सबसेभन्दा बेसी चाहिँ नि यो दुईवटा चाहिँ पुरा युज गर्छु जस्तो लाग्यो क्या सो या द्याट्स अल तपाईँलाई के कस्तो लाग्यो है हल्का फुल्का मैले पहिलाको प्रडक्टहरूको पनि लाइक स्पेसली ब्रसको होइन पनि रिभ्यू दिएँ होइन सो यसरी नै फेरि म केही कुराहरू बनाउँदै जान्छु मेकअप रिलेटेड हेर्नु तेनो होइन त्यतातिर नै म तपाईँहरूलाई मैले पहिला किनेको सरसामानको रिभ्यू दिँदै जान्छु है त यति भन्दा आई ऱ्याप अप दिस भिडियो हियर थ्याङ्क यू सो मच फर वाचिङ होइन अनि जतिजना नयाँ हुनुहुन्छ है प्लिज डु चेक आउट माई प्रिभियस भ्लग्स अर भिडियोज एन्ड इफ यु लाइक द कन्टेन्ट डु सब्सक्राइब इट एन्ड अल्सो हिट द्याट नोटिफिकेसन बेल है अनि टु माई रेगुलर भ्युज एज always say thank you so much. Keep loving, keep supporting. See you in next vlog. Bye bye. Cheers guys.